कालिम्पोङ इमोसन क्लब द्वारा स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा स्वतन्त्रता सेनानीहरूको झाँकी प्रदर्शन कालिम्पोङ शहरमा निकालिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लीडिंग प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. भावी पिढीलाई स्वतन्त्र सेनानीहरूको स्मरण गराउँदै उनीहरूको जीवन र सङ्घर्ष आदिबारे जानकारी गराउन यसरी झाँकी प्रदर्शन गरिएको सचिव सञ्जय विश्वकर्माले जानकारी दिएका छन्। यसैबीच डम्बर चोकमा देशभक्ति गीत नृत्य प्रस्तुत गरेर दर्शकहरूको मन जित्न सफल भएको थियो। झाँकीले कालेबुङका स्वतन्त्र सेनानीहरूको शालिगमा श्रद्धाञ्जलि अर्पण पनि गरेका थिए। हामी विशेष सम्पूर्ण कालिम्पोङको जनसाधारणलाई नमस्कार जय गोर्खा भन्न चाहन्छौँ। यो 78वाँ स्वतन्त्र दिवसमा हामी इमोसन क्लबले 19 वर्ष बादमा यसरी एउटा झाँकी प्रस्तुत गरेका छौँ र 19 वर्ष बाद गर्दाखेरि हामीलाई गर्व महसुस भएको छ। त हाम्रो उद्देश्य अहिलेको सानो सानो नानीहरूलाई स्वतन्त्र सङ्ग्रामी स्वतन्त्र सेनानीहरूलाई चिनाउनु एउटा इमोसन क्लबको ठुलो हामीले जिम्मेवारी सम्झ्यौँ, किनभने नानीहरूले जान्नु बुझ्नु एकदमै आवश्यकता छ। र आजको हाम्रो एउटा स्वतन्त्र सेनानी हामी जस्तै डम्बरसिंह गुरुङज्यू एउटा तपाईँको स्वतन्त्र सेनानी भयो, त्यसरी नै हाम्रो दलबहादुर गिरीज्यू, त्यसरी नै मेजर दुर्गा मल्लज्यू, त्यसरी नै हाम्रा वीर विरङ्गना पहाडे गान्धी, हाम्रो जङ्गवीर सापकोटाज्यूलाई पनि आज इमोसन क्लबको पक्षबाट यसरी हामीले श्रद्धा सुमन भरौँ, खदा अर्पण गरेर उहाँलाई हामीले एउटा ट्रिब्युट चलायौँ। किनभने हामीले जानेको बुझेको उहिलेदेखि नै तपाईँको 14, 15, 16 भव्य रूपमा पालन हुन्थ्यो। हुन त हामीले यो नाटक यो जुन चाहिँ अलि स्ट्रिट र्याली 15 गर्दा पनि हुन्थ्यो, 16 गर्दा पनि हुन्थ्यो, किन र 15 र 16 विभिन्न स्कुलहरूलाई पनि हामीले मौका दिने आवश्यक सन्ज्यौँ र आज नै हामीले गऱ्यौँ। किन भन्दाखेरि हेर्नुहोस्, स्वतन्त्र सेनानी स्वतन्त्र सङ्ग्रामीहरूलाई केवल 15 अगस्त 26 जनवरीमा मात्र सम्झना गरेर हुँदैन। हाम्रो इमोसन क्लबको उद्देश्य उहाँलाई सदैव 365 दिने हामीले उहाँलाई सम्झिने एउटा हामीले अठोट गरेको छौँ र आज हामीले 14 तारिक गऱ्यौँ। र विशेष जति पनि हाम्रो कालिम्पोङको महानुभावहरू, जति पनि हाम्रो एउटा तिरङ्गाप्रति एउटा सम्मान राख्नुहुने, इज्जत गर्नुहुने सबैले हामीलाई साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई म इमोसन क्लबको मूल सचिव सञ्जय विश्वकर्म मेरो सम्पूर्ण क्लबको पक्षबाट धेरै धेरै नमस्कार। जय हिन्द, वन्दे मातरम, धन्यवाद।